नमस्ते, तपाईहरुलाई स्वागत छ नुमापुङ इटिङ च्यानलमा। आज फेरि पनि म अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। अनि आजको यस मुकबाङ भिडियोमा यहाँनिर मसँग छ रातो दाल अनि रायोको साग अनि यहाँनिर हिजोको यो बफको सब्जी छ अनि यहाँनिर मैले बफको अचार लिएर आएको छु। हुन्छ त मैले आजको मुकबाङ सुरु गरेँ है। दाल पनि सेलाइ पो गएछ। ए बिर्सेछु पो यो ठेला त
भिडियो सकिएको छ। हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो? यदि मनपर्छ भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, थ्याङ्क यू, बाई बाई।